नेपाली रेडियो नेटवर्कको राति आठ बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन नाइन्टी नाइन फोन वान रेडियोएनआरएन डट कम र ठाउँठाउँका रेडियो, रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ प्रतिनिधि सभा विघटन गर्ने कदमप्रति चौतर्फी निन्दा र आलोचना विपक्षी दलहरूले कानुनी प्रतिवाद गर्ने पुनस्थापना हुने आधार अघिल्लो पटक भन्दा बलियो यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ अघिल्लो पटकको भन्दा धेरै महत्त्वपूर्ण आधार र बलिया आधारहरू प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने मैले देख्छु माधव नेपालसहित एघार सांसदलाई स्पष्टीकरण सोध्ने एमालेको निर्णय राष्ट्रपतिलाई तिमी सम्बोधन गरेको भन्दै देउवाप्रति ओलीको आक्रोश देशभर एकै दिन आठ हजार आठ सय अठचालिसजना कोरोना संक्रमण मुक्त एक सय उन्तिसजनाको मृत्यु अमेरिकाबाट पहिलो खेप स्वास्थ्य सामग्री काठमाडौँ आइपुग्यो साथमा प्रमुख खबर संक्षेप अनलाइनमा आज र पत्रकार ऋषि धमालाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संसदभंग गरेपछि देशको राजनीति फेरि तरंगित भएको छ राष्ट्रपति र रा प्रधानमन्त्रीको कदम संविधान विपरीत रहेको भन्दै चौतर्फी निन्दा र आलोचना भइरहेको छ विपक्षी दलका कार्यकर्ताहरूले काठमाडौँ र रा पोखरामा विरोध प्रदर्शन गरेका छन् हिजो मध्यराति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति भण्डारीले संसद भङ्ग गरेर मध्यावधि निर्वाचनको घोषणा गरेपछि विपक्षी दलहरूमा आक्रोश चुलिएको छ विपक्षी नेताहरूले सभा भङ्गको कार्यलाई प्रतिगामी कदमको संज्ञा दिँदै राजनीतिक र कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने घोषणा गरेका छन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सड़कबाट प्रतिनिधि सभा विघटन विरुद्ध प्रतिरोध हुने र सर्वोच्च अदालतमा पनि रिट दिने बताउनुभयो प्रचण्डले फेरि संसद पुनस्थापना गर्ने दावी गर्नुभयो विपक्षी गठबन्धनको बैठकपछि पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै दाहालले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने अवस्था हुँदाहुँदै गरिएको प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दावी गर्नुभयो

जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ सडकमा पनि र अदालतमा पनि हामीलाई विश्वास छ अदालतले अन्तत फेरि एकचोटि लोकतन्त्रको पक्षमा संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ आज बसेको विपक्षी गठबन्धनको बैठकपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त वक्तव्य जारी गर्दै संसद विघटन विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने घोषणा गरेका हुन् तर सत्ता पक्षले भने संसद विघटन संविधान बमोजिम भएकोले अब चुनावको विकल्प नरहेको बताएको छ नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले सरकार बन्ने अवस्था नरहेपछि संविधान बमोजिम नै संसद विघटन भएको र अब चुनावमा जानै पर्ने बताउनुभयो विश्वासको मत प्राप्त गर्न सक्ने भरपर्दो आधार प्रस्तुत गरेमा त्यो भरपर्दो उहाँलाई लागेन उहाँहरूको चाहिँ लिगेसी देखियो दुईतिर उहाँहरूको लोयल्टी देखियो एकातिर दलको सदस्य पनि हुनुहुन्छ हस्ताक्षर अर्कोतिर गरिरहनु भएको छ यो स्थितिभित्र उहाँले दुवैतिर विश्वासको मत प्राप्त हुने एउटा भरपर्दो आधार देख्नु भएन निर्वाचन अब एउटा संवैधानिक बाध्यता भयो किनभने प्रतिनिधि सभा विघटन भइसकेपछि छ महिनाभित्र हामीले अर्को प्रतिनिधि सभा खडा पर्छ त्यसका लागि निर्वाचन अपरिहार्य छ सामाजिक दूरी कायम गरेर सुरक्षाका मापदण्डहरू गर्न सकिन्छ यता प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै दलका सांसदहरूले अनुशासनहीन काम गरेपछि संसद विघटन हुन पुगेको दावी गर्नुभएको छ आज आयोजित एक कार्यक्रममा ओलीले आफ्नै दलको सरकार ढालेर विपक्षी दलका नेतालाई समर्थन गर्ने अपराध भएकोले आजको अवस्था निम्तिको आशय व्यक्त गर्नुभयो आन्दोलनलाई ध्वस्त समाप्त कब्जा प्रतिकवादी शक्ति का पाऊ में आंदोलन चढ़ाऊने लक्षणता हमजो मलसंग प्रतिस्पर्धा करोसंग प्रतिस्पर्धा कर फिर दल को नेता प्रधानमंत्री बनाएर अनुशासन तोड़े पार्टी निर्णय करते बुझे कुरा हो सान्या कार्यकर्ता बुझे क्र नेता बुझ्तेन भाई तर जब नेता बिगन जब नेता हुन्छ तब तर संविधान र कानूनका ज्ञाताहरूले भने धारा छ उपधारा पाँच बमोजिम सरकार बनाउन सांसदहरू स्वतन्त्र हुने बताएका छन् दलको परिबन्धमा बस्न आवश्यक नरहने अपवादको अवस्थाका लागि नै सरकार गठनका लागि संविधानमा धारा छ्याहत्तरको उपधारा पाँचको व्यवस्था गरिएको संवैधानिक कानून व्यवसायी मञ्चका अध्यक्ष राजु प्रसाद चौलागाईले बताउनु भयो सांसदहरू कुनै पनि फ्रिडम हुँदैन उसले कुनै पनि कन्साइन्स युज गर्न सक्दैन के दलले जे भन्नु नै सधैँभरि गरिरहने हो त्यो पनि होइन लोकतन्त्रमा अपवादहरू हुन्छन् त्यही अपवादात्मक व्यवस्था चाहिँ संविधानमा गरिएको हो र त्यही ढंगले चाहिँ बुझ्ने र त्यसलाई चाहिँ व्याख्या गर्ने अवस्था चाहिँ हुनुपर्छ सत्तारूढ एमाले संविधान बमोजिम नै प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि निर्वाचनको घोषणा गरिएको दावी गरे पनि संविधानविदहरू भने त्यसलाई मान्न तयार छैनन् उनीहरूका नजरमा सर्वोच्चमा मुद्दा परे यसपटक संसद पुनस्थापना हुने आधार अघिल्लो पटकको भन्दा बलियो छ अघिल्लो पटक संसद पुनस्थापना हुँदा जति बलियो आधार थियो त्योभन्दा बलियो आधार अहिले रहेको संविधानविद टीकाराम भट्टराईले बताउनुभयो अल्पमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको र छ धारा चारको प्रक्रिया पूरा नगरेरै धारा पाँचको प्रयोग गरिएकोले अघिल्लो पटकको भन्दा यसपटक संसद पुनस्थापना हुने आधार बलियो रहेको उहाँले बताउनु भयो कुनै न कुनै नेपाली नागरिक वा राजनीतिक दलहरू यो मुद्दा लिएर फेरि सर्वोच्च अदालत जान्छन् नै होला गयो भने मलाई लाग्छ अघिल्लो चोटिको प्रतिनिधि सभा पुनस्था गर्ने जति बलियो आधार थियो त्योभन्दा बलियो आधार यसपटक सर्वोच्च अदालतमा छ किनकि अल्पमतको प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरिएको छ र त्यो छयत्तरको चारको प्रक्रिया पुरा नगरिकन छयत्तर पाँचको प्रक्रिया प्रारम्भ गरिएको छ यस अर्थमा अघिल्लो पटकको भन्दा धेरै महत्त्वपूर्ण आधार र बलिया आधारहरू प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने मैले देख्छु यसैबीच प्रतिनिधि सभा दोस्रो पटक भङ्ग भएसँगै नेकपा एमालेको एमाले फेरि विभाजनतर्फ फर्केको छ संस्थापन एमाले विभाजनकारी गतिविधि गरेको आरोप लगाउँदै वरिष्ठ नेता माधव नेपालसहितलाई कार्यवाहीको प्रक्रिया सुरु गरेको छ पार्टीको अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाउन विपक्षी दलसँग मिलेर हस्ताक्षर गरेको अभियोगमा माधव नेपालसहितका सांसदमाथि कार्यवाही प्रक्रिया थालिएको हो आज बसेको स्थायी कमिटी बैठकले माधव नेपाल झलनाथ खनाल भीम रावल रामकुमारी झाँक्री सहितका एघारजना विगठित प्रतिनिधि सभाका सांसदसँग स्पष्टीकरण माग्ने हो। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप साथमा खबर सहयात्री डाकमान राई प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपतिलाई तपाईँ भनेर रा सम्बोधन नगरेको भन्दै आक्रोश पोख्नु भएको छ आज कंग्रेस सभापति शेरबहादुर देउवाले जारी गरेको वक्तव्यको भाषाप्रति असन्तुष्टि जनाउँदै उहाँले राष्ट्रपतिलाई तपाईँ समेत भन्ने सभ्यता नेपाली कंग्रेसमा रहेनछ भन्दै कटाक्ष गर्नुभयो यसैबीच प्रधानमन्त्री ओलीले घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने गरी तयारीमा जुट्न निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ सरकारले प्रतिनिधि सभा विघटन गरेर कार्तिक र मंगिर तीनमा निर्वाचनको मिति तोकेको छ मिति तोकिए लगतै प्रधानमन्त्रीले निर्वाचन, प्रधान निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलिया सहित आयुक्तहरुसँग बालुवाटारमा आज छलफल गर्नु भएको हो आयोगका प्रमुख आयुक्त थपलियाले निर्वाचन आयोग तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न तयार रहेको जवाफ दिनुभएको थियो नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सुबिउ क्रान्तिकारी र नेकपा एमाले माधव नेपालसम्म निकट विद्यार्थी संगठन अनेरा सुबेउले प्रधानमन्त्री र राष्ट्रपतिको कदम विरूद्ध संघर्षका कार्यक्रम घोषणा गरेका छन् गै राती राष्ट्रपति विद्यादेवी भण्डारीले सूचना प्रकाशित गरेर कार्तिक छब्बीस र मंशिर तीनका लागि निर्वाचनको मिति तय गरेपछि अनेरा सुबेउ क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ र अनेरा सुबेऊका अध्यक्ष सुदेश पराजुलीले संयुक्त विज्ञप्ति निकाल्दै संघर्षका कार्यक्रम घोषणा गरेका हुन् अनुसार प्रधानमन्त्री र राष्ट्रपतिको पुतला बनाई सार्वजनिक स्थानमा जलाउने पुत्लालाई उल्टो बनाई विरोध गर्ने सरकारका मन्त्रीलाई कालो झण्डा देखाउने सार्वजनिक बहिष्कार गर्ने र मन्त्रीका गाड़ी चल्न नदिने कार्यक्रम तय गरिएको छ यस्तै नेपाल विद्यार्थी संघले प्रतिनिधि सभा विघटन विरूद्ध लोकतान्त्रिक गणतन्त्रको संरक्षणका निम्ति एक हुन आह्वान गरेको छ यसैगरी राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गरी मन्त्री परिषदको सिफारिशमा नयाँ निर्वाचन घोषणा गरेको घटनाप्रति छ युवा संगठनले पनि आपत्ति जनाएका छन् यसैबीच नेपाल पत्रकार महासंघले सभा विघटन जस्तो असंवैधानिक कदमका विपक्षमा उभिन अपील गरेको छ महासंघले संविधानमाथि निर्मम प्रहार रोक्नका लागि प्रेस तथा अभिव्यक्ति र नागरिक स्वतन्त्रताका पक्षधरहरू असंवैधानिक कदमका विपक्षमा दृढताका साथ एक ठाउँमा उभिन र लोकतान्त्रिक मूल्य मान्यताको रक्षाका लागि सहकार्य गर्न सबैमा अपिल गरेको हो यता नागरिक अगुवाहरूले प्रधानमन्त्री र रा राष्ट्रपतिको संसद विघटन र मध्यावधि चुनावको घोषणा गर्ने कदमलाई प्रतिगमनको संज्ञा दिएका छन् कोरोना भाइरसको विश्वव्यापी महामारीको दोस्रो लहरले पैदा गरेको जनस्वास्थ्य संकट र असह्य पीड़ासँग जोडिरहेका बेला त्यसबाट आम जनताको प्राण सुरक्षा गर्नुको सट्टा राजनैतिक संकट उत्पन्न गरेर जनतालाई लागि सडकमा बाध्य पारिएको संवैधानिक कानुन व्यवसायी मञ्चले पनि प्रतिनिधि सभाको पुन विगठनप्रति आपत्ति जनाएको छ आज मञ्चका अध्यक्ष एवं अधिवक्ता राजु प्रसाद चमलागाईले चापागाईले एक विज्ञप्ति जारी गर्दै गैर संवैधानिक विघटनको कार्यलाई सच्याई संविधानको सर्वोपरितालाई स्थापित गरी देशको समग्र राजनीतिक प्रक्रियालाई संविधानवादको माथ हातमा ल्याउनुको अर्को कुनै विकल्प नरहेको जनाएको छ यस्तै मानवाधिकार तथा शान्ति समाजले राष्ट्रपति भण्डारीको पछिल्लो कदम विवादास्पद भएको जनाएको छ आज समाजका सभापति गोविन्द खनालले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीमा प्रतिनिधि सभा सदस्य शेरबहादुर देउवाको पश्चिममा एक सय उना पचासजना प्रतिनिधि सभा सदस्यहरूले हस्ताक्षर सहित गरेको दावीलाई खारेज गर्ने राष्ट्रपतिको निर्णय विवादास्पद भएको जनाउनु भएको हो प्रतिनिधि सभा विघटन हुन दुःखद र दुर्भाग्यपूर्ण भएको समाजले उल्लेख गरेको छ सरकारले निषेधाज्ञा उल्लङ्घन गरेर मानिसलाई कुनै पनि हालतमा सड़कमा निस्कन नदिन सुरक्षा निकाय र स्थानीय प्रशासनलाई निर्देशन दिएको छ गृह सचिव महेश्वर नेौपानेले नेपाल प्रहरी सशस्त्र प्रहरी र रा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई डाकेर निषेधाज्ञाका बेला भीड़भाड़ जन्ने गतिविधि भी गर्न नदिन निर्देशन दिनुभएको हो सरकारी आदेश उल्लङ्घन गरेर सड़कमा निस्किए कानून अनुसार कार्यवाही गर्न समेत गृहले निर्देशन दिएको छ प्रतिनिधि सभाको विघटनपछि उत्पन्न राजनीतिक जटिलतासँगै सड़क आन्दोलन हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै गृह मन्त्रालय निषेधाज्ञा उल्लङ्घन रोक्नलाई निर्देशन दिएको हो नेपालमा पछिल्लो चौविस घण्टामा आठ हजार आठ सय अडचालिस जना कोरोना भाइरस संक्रमणबाट मुक्त भएका छन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार यो संख्या एकै दिन संक्रमण मुक्त हुने अहिलेसम्मकै धेरै हो मन्त्रालयका अनुसार पछिल्लो चौविस घण्टामा आठ हजार नौ सय अस्सी जनामा संक्रमण पुष्टि भएको छ यस्तै थप एक सय उन्तिस जनाको ज्यान गएको छ यसैबीच कोभिड नाइन्टिन महामारी विरूद्ध लड्न अमेरिकाले उपलब्ध गराएको स्वास्थ्य सामग्रीको पहिलो खेप आज काठमाडौँ आइपुगेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी सहयोग नियोग युएसएड र अमेरिकी दूतावासका प्रतिनिधिले स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमलाई सामग्री हस्तान्तरण गरे अमेरिकी कार्गो विमानले त्यही स्वास्थ्य सामग्री काठमाडौँ ल्याएको हो यस्तै बेलायतले नेपाललाई बिस लाख डोज एस्ट्राजेनेका कोभिसिल्ड खोप उपलब्ध गराउने भएको छ बेलायतले कोभ्याक्स सुविधा मार्फत उक्त खोप प्रदान गर्न लागेको हो राष्ट्रिय सभा निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वारलाई सहयोग नगरेको र पार्टी निर्णय विपरीत गतिविधि गरेको भन्दै एमालेको बागमती प्रदेश संसदीय बोर्डले चौधजना प्रदेशसभा सदस्यलाई स्पष्टीकरण सोधेको छ हेटौँडा स्थित मुख्यमन्त्री डोरमणि पौडेलको सरकारी निवासमा बसेको बैठकले एमालेका आधिकारिक उम्मेद्वार रामबहादुर थापा बादलको साटो स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटालाई सहयोग गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधेको हो विप्लव नेतृत्वको नेकपाले झण्डै दुई तिहाई सहित बनेको केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएकै कारण संसद विघटन भएको बताएको छ कुनै व्यक्ति पार्टी र सरकारको मात्र समस्या नभएर संसदीय व्यवस्थाकै समस्या भएको विप्लव नेकपाको ठहर छ आज महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै वर्तमान राजनैतिक सङ्कटको समाधान जनमत संग्रहबाट मात्र हुने दावी गर्नुभएको छ नाइजेरियाका सेना प्रमुख लेफ्टिनेन्ट जनरल इब्राहिम आता विमान दुर्घटनामा पनि ज्यान गएको छ उत्तर पश्चिम राज्य कदुना विमानस्थल नजिक सेनाको विमान दुर्घटनामा आता मृत्यु भएको हो दुर्घटनामा परेर चालक दल र अन्य दसजना अधिकृतहरू पनि अधिकृतहरुको पनि मृत्यु भएको छ चौवन्न वर्षीय जनरल आताहरू गत जनवरीमा मात्रै सेना प्रमुख बनेका थिए यसैबीच अमेरिकाले आफ्नो देशमा जारी कोरोना विरूद्धको खोप अभियानमा चिनिया कम्पनीले उत्पादन गरेको सिरिन्स प्रयोगमा रोक लगाएको छ अमेरिकाको फुड एण्ड ड्रग एडमिनिस्ट्रेसन एफडिएले चिनको स्वास्थ्य उपकरण बनाउने ग्वाङदोङ हाइयो मेडिकलद्वारा निर्मित सुरेन्ज मार्फत खोप लगाएका व्यक्तिहरूको हात सुनिने र सुई समेत भाँसिने गरेको भन्दै प्रयोगमा रोक लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् अमेरिकामा हाल करिब अठाइस करोडले कोरोना विरुद्धको खोप लगाइसकेका छन् पाकिस्तान सुपर लिग पीएसएल टी ट्वेन्टी क्रिकेट खेल्ने खेलाडी र अफिसियलको कोरोना परीक्षण गरिएको छ पाकिस्तानको लाहोरमा आज छ टिमका खेलाडी र अफिसियलहरूको कोरोना परीक्षण गरिएको हो पीएसएलको बाँकी खेलका लागि युएई जानु अघि खेलाडी र अफिसियलले पीसीआर टेस्ट गराएका हुन् र स्पेनिस लालिका फुटबलमा आज राति अन्तिम चरणको खेलहरू हुँदैछन् यस सिजन लालिगाको उपाधि छिनोफानो समेत आजैको खेलबाट तय हुँदैछ लालिकाको उपाधि होडमा एथलेटिक मद्रिड र रियल मद्रिड रहेका छन् शीर्ष स्थानको एथलेटिको मद्रिडले आज राति रियल भाला डोलिटसँग उसैको मैदानमा खेल्नेछ भाला डोलिटलाई हराउन सकेमा एथलेटिको च्याम्पियन बन्नेछ यता भाला डोलिटलाई समेत यस खेल महत्त्वपूर्ण रहेको छ रेलिगेसनबाट जोगिन भाला डोलिटलाई जित्नै पर्ने दबाव छ यता दोस्रो स्थानको रियलले घरेलु मैदानमा भिल्ला रियलसँग प्रतिस्पर्धा गर्दैछ रियलको उपाधि यात्रामा एथलेटिको मद्रिडको खेलमा निर्भर निर्भर हुनेछ हुनेछ निर्भर